हरिवंश जी को सम्धिनी हो नि उहाँ हुन्छन् के ठाउँ ठाउँमा चाहिँ अनि त्यसो हुन्छ अनि त्यहाँबाट मलाई चाहिँ अब के गर्ने त्यति बेला यहाँहरूको चिन्जान थियो कि थिएन पत्रकार र कलाकारको त्यो चिन्जान थियो कि थिएन त्यो बेला मैले उहाँलाई भाइ भन्थेँ त्यो हुन्छ नि आफ्नो बेलाको पत्रकारिताको यात्रामा चाहिँ हुन्छ नि हजुरले आफ्नो सम्धि यानि कि हरिवंश सरको समाचारहरू चाहिँ कतिको सङ्कलन गर्न हिँड्नुभयो तर पनि अब हामीले ज्वाइँ भेटेपछि छोड्न सकेन सम्धि त हो तर पत्रकार पनि हो है भनेर डर थियो कि म सबै पत्रकारसँग कहाँ डराउँछु र अनि यता ससुरा बुवालाई फर्स्ट टाइम भेट्दा चाहिँ कस्तो लागेको थियो जस्तै अब टिभीमा हेरिरहेको मान्छे पछि मैले चाहिँ हरिवंश भनेर चाहिँ पछि थाहा पाएँ कि सुरेशमा बुवाले ठुल्नुभएको जिब्रो काट्नु भएको थियो म र मेरो दिदी एकदम रोएको थियो कि त्यसपछि चाहिँ बुवा चाहिँ नेगेटिभ क्यारेक्टर भन्ने पराइ थियो कि मलाई अब यस्तो होस् कि अब हामीले त उहाँको नामले चिन्यौँ होइन अब म के चाहन्छु म मेरो बुहारीको नामले चिन्न चाहन्छु अब चाहिँ नि कि यति बेला हामी डेन्टल रुट्स नामक डेन्टलको चाहिँ ओपनिङमा छौँ र यति बेला हामीसँग कुराकानी गर्नको लागि यो जो डेन्टलको ओनर हुनुहुन्छ सँगसँगै उहाँको पुरै फ्यामिलीलाई मैले लिएर आएको छु इन्ट्रोडक्सनबाट जान चाहेँ मैले डेन्टल रुट्स कसको रहेको छ भनेर भन्दा चाहिँ बिन्दु थापा डक्टर बिन्दु थापाको रहेको छ र छेउमा हुनुहुन्छ हाम्रो लेजेन्डरी एक्टर हजुर उहाँकै बुहारी पर्नुभयो बिन्दु थापा त्यसै गरी यता सासु मम्मी पनि सँगै हुनुहुन्छ र त्यसै गरी उहाँको हस्बेन्ड पनि हुनुहुन्छ मोहित वंश आचार्यजी र सम्पूर्णलाई मैले स्वागत गर्न चाहेँ र बेस्ट विशेष बिन्दुजीलाई थ्याङ्क यू सो मच र ओके आज ओपनिङ गर्नुभएको छ होइन अगाडि फुटेज हामीले प्ले गरिसक्यौँ उहाँले हेरिसक्नुभयो यो रहेको छ सिभिल हस्पिटलको छेउमा र यो हुन्छ नि डेन्टल पढ्न थाल्नुभएको कति वर्ष भयो यहाँले बिहा पछाडि हो कि अगाडिदेखि नै सुरुवात थियो कि के थियो म बिहा गर्दा फोर्थ इयरमा थिएँ अब कम्प्लिट भएको 7 वर्ष भइसक्यो त्यही हो भनेपछि हुन्छ डक्टर बुहारी कति प्राउड फिल भइरहेको होला है आज हजुरलाई मलाई अब आफू डक्टर हुनु पाएर हुन्थ्यो जस्तो लाग्थ्यो सानोमा तर पढाइ चाहिँ अब डक्टर भने त्यस्तै हो होइन अनि तर बुहारी डक्टर पाइयो मैले अघि पनि भने कि हाम्रो सम्धिज्यू सम्धिज्यूले एउटा ठुलो शिक्षित बुहारी हाम्रो घरलाई उपहार दिनुभयो र हामीले उपहार पायौँ र यो उपहार चाहिँ नेपाली समाजमा हेल्थ सेक्टरमा एउटा राम्रो भन्ने चाहिँ हामीले सुन्न पाउँ अनि त्यही उसले जे पढेको थियो त्यही विषयमा एउटा डेन्टल क्लिनिक आज बानेश्वरमा खोलेको छ र मैले उनलाई जहिले पनि त्यही भन्छु कि क्वालिटीमा कहिले पनि कम्प्रोमाइज नगर्नु होइन अब ट्रिटमेन्टको सिलसिलामा अनेक किसिमको मेटेरियलहरू पाइन्छ सस्तो मेटेरियल पनि पाइन्छ र सस्तो मेटेरियल भन्दैमा सस्तो गर्दैमा मान्छेको फेरि घरिघरि ट्रिटमेन्ट गरी रिपिट गरिरहनु पऱ्यो भनेदेखि त्यसले पनि एउटा असर पर्छ झन् धेरै पैसा खर्च हुन्छ त्यस कारणले राम्रो गर्नु क्वालिटीको काम गर्नु भनेर मैले म चाहिँ अलि मेरो पनि अब कता कताबाट कहाँ कहाँबाट नाम त जोडिहालिन्छ होइन त्यस कारणले राम्रो होस् क्वालिटीको काम भयो भनेदेखि मैले पनि इन्डाइरेक्टली सेवास पाउँछु त्यही मेरो उनीहरूलाई आशीर्वाद छ कुरा बुझ्नुभयो त हजुर बुझेँ हामीले क्वालिटी सर्भिस नै दिने अठोट राखेका छौँ होइन अब हामीले दिने भनेको सर्भिस नै होइन के बेस्ट दिन सकिन्छ त पेसेन्टलाई मान्छेहरूले दाँतको पीडा भनेको चाहिँ फेरि यति सिभियर हुन्छ कि होइन मान्छेको डेलिभरीपछि हुने पेन नै टुथ पेन हुन्छ कि अनि अब पेसेन्ट आएपछि चाहिँ होइन सेटिस्फाइड होस् होइन हाम्रो सर्भिसबाट खुसी होस् जाँदाखेरि रिसाएर जान नपरोस् भन्ने चाहिँ हाम्रो लक्ष्य छ होइन अब सबैलाई गर्न नसकेला तर हामी ट्राई गरेर बेस्ट सर्भिस दिन दिन्छौँ भन्ने चाहिँ सोचेर नै यो खोलेको हो होइन अनि आफ्नो पनि अब बच्चेदेखिको इच्छा पनि भयो होइन अनि त्यो सबै समग्र भनौँ न त्यो गरेर अब सर्भिस चाहिँ जे जति दिइन्छ जति प्रोभाइड गरिन्छ होइन त्यो चाहिँ बेस्ट दिउँ आफ्नो बेस्ट दिउँ भन्नेमा चाहिँ लागेको छ त्यही नै हजुर म्यामलाई मैले सोध्न चाहेँ होइन घरमा एक्टर कोही डक्टर अब के बाँकी छ बाँकी अब सबै छ ठिक छ सब जे छ एकदम पुरा छ राम्रो भएको छ राम्रै छ अब यसो बुहारी हुन्छ नि डक्टर भएको डेन्टिस्ट भएको हिसाबले चाहिँ हुन्छ नि घरमा अब यसो फाइदा लिइहालौँ भनेर चाहिँ के कस्तो फाइदा लिनुभयो हजुरले पर्सनल्ली अब बुहारी डक्टर भएपछि त्यसो पनि खुसी लाग्छ होइन अब जे कुरा भए पनि सोधिहाल्नु मन लाग्छ नि दाँत यस्तो भयो यस्तो भयो म त ढुक्क छु भन्छु मलाई जे भए पनि बुहारी चाहिँ दाँतको बारेमा पिर्छ
योभन्दा अगाडि यहाँले सिक्दै गर्दा चाहिँ सासु ससुराको या त हुन्छ नि आफ्नो श्रीमानको कतिको ट्रिटमेन्ट गर्नुभयो दाँतको? गरेको छु, तिनै सानाको गरेको छु, स्केलिङ गरेको छु, बुवाको दाँत भरेको छु, उहाँको स्केलिङ गरिदिएको छु, मम्मीको पनि स्केलिङ गरेको छु, भरेको छु, हजुर सबै जेनरल उहाँहरूको जे प्रब्लम छ त्यो सबै नै गरेको छु। पहिला म जहाँ काम गर्थेँ त्यहाँ गरेको, आफ्नो त भर्खर खुल्या भयो होइन हजुर। ओके, र यो आज यो हुन्छ नि डेन्टल खोल्नको लागि चाहिँ श्रीमानको कतिको साथ सपोर्ट त भइ नै हाल्छ होइन, तर पनि यो खोल्छु भनेर भन्दा चाहिँ यहाँले चाहिँ कस्तो भिजन दिनुभएको थियो उहाँलाई, के कस्तो होला भनेर कतिको सुझाव सल्लाह के थियो? उसले अब धेरै अगाडिदेखि उसको इच्छा थियो एउटा अब काम चाहिँ अल्टिमेटली आफ्नै क्लिनिकमा गर्ने भनेर, तर अब सबै कुराको लागि राइट टाइम आउनुपर्छ होइन। अनि अब उसले पास आउट भएर अहिले कति छ, कति वर्ष भयो काम गर्न थाल्यो, 7 वर्ष काम गरिसकेपछि चाहिँ हामीलाई पनि के फिल भयो भनेदेखि अब एउटा राम्रो एक्सपिरियन्स लिइसक्यो। अब धेरै अगाडि गरेको भए पनि कति कुरा प्र्याक्टिकल्ली एक्सपिरियन्स गर्न बाँकी हुन्थ्यो होला, तर अब चाहिँ एकदम राइट टाइम भएको छ जस्तो लागेर। अनि अब हामीले दिने सपोर्ट भनेको ब्याक ह्यान्डबाट गर्ने सकेको सपोर्टहरू हो, जस्तै अब यो ठाउँ खोज्नलाई अब बुवाको थ्रुबाट कुरा आएको थियो, त्यसपछि त्यसलाई मिलाउनलाई हामीहरू लग दौड्यौँ अलिकति होइन। अब यो सेटअप गर्ने कामतिर यस्तो यस्तोतिर चाहिँ अब उसलाई भन्दा नि अब उसको भन्दा नि हामीलाई अलिकति त्यो काममा बढी आइडिया हुने भएर सेटअपहरूतिर त्यसतिर चाहिँ हामीले सपोर्ट गरे हो। अब अल्टिमेटली अब भोलिदेखि अब भनौँ आजदेखि चाहिँ अब टोटली उसको जिम्मा भनौँ न, तर हामी गर्ने सपोर्ट त भइ नै हाल्छ, तर डे टु डे अपरेसनको कामहरू त अब सबै उसले नै गर्नुपर्छ र हुन्छ नि। आज यो डेन्टल खोलिसके पछाडि चाहिँ दर्शकहरूलाई चाहिँ अब हरिवंश बुहारीले डेन्टल खोलिन् भन्दा चाहिँ अब के पनि छाप पर्न सक्छ भने, अब हरिवंश आचार्य भनेको यति ठुलो कलाकार होइन, पक्कै पनि सेलिब्रिटीको त्यो जोइन भएकोले हिसाबले चाहिँ अब अलिकति महँगो पनि होला भन्ने लाग्न सक्छ क्या दर्शकहरूलाई, त्यो पनि थोरै क्लियर गरिदिनु ल। हजुरले बेस्ट सर्भिस पाउने हो भने चाहिँ रिजनेबलै छ भन्छु मेरो विचारमा चाहिँ, छैन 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 100% छैन, त्यो चाहिँ रिजनेबल रेट छ हजुर। जस्तै महाजात्राको बेलामा पनि हजुरले चाहिँ हुन्छ नि उहाँबाटै सुविधा लिनुभएको थियो अरे खास के थियो त्यो थोरै भनिदिनु, बुवाले जुन त्यो राख्नु भएको छ नि होइन, त्यो यहाँ हामीले इम्प्रेसन लिने जति गर्ने छ त्यो गर्ने हो होइन, बाँकी चाहिँ हामीले बाहिर ल्याबमा पठाउनु पर्छ कि यहाँ पनि त्यही हो, साँचो बनाउने भनौँ न, साँचो बनाउने दाँतको साइज बनाउने सबै काम चाहिँ यहाँबाट उसले उसको थ्रुबाट भयो र त्यसलाई ढलान गर्ने काम प्लास्टिक ढलान गरेर दाँत बनाउने काम चाहिँ सम्बन्धित टेक्निसियनले गर्नुभएको। ओके, अब यस्तो होस् कि अब हामीले त उहाँको नामले चिन्यौँ होइन, अब म के चाहन्छु, म मेरो बुहारीको नामले चिन्न चाहन्छु अब चाहिँ नि के यस्तो हुँदो रहेछ। मेरो क्लिनिक खोल्न चाहिँ सपोर्ट होइन, मेरो माइ त घरबाट इक्वेल्ली छ कि, सबसे धेरै उहाँको छ, उहाँले चाहिँ एकदम धेरै दुःख गर्नुभएको छ। सुरुवाती दिनमा जाउँ न, जस्तै यहाँहरूको त्यो जब सम्बन्ध हुन्छ नि अब गाँसिने दुई घरको भन्ने कुरा भयो नि, जस्तै यहाँलाई थाहा थियो जस्तै उहाँ चाहिँ हरिवंश आचार्यको छोरा हो भनेर यहाँलाई कतिको थाहा थियो त्यो घरमा म जाँदैछु भनेर? मैले फर्स्ट उहाँलाई भेटेको थिएँ अनि त्यहाँबाट मै बुवा भनेर बुवा उहाँलाई त्यो चाहिँ थाहा थिएन होइन, अनि बुवाहरूलाई एक दिन हामीले भेट्ने डिनर प्लान गरेको थियो अनि त्यसपछि भेट्यो होइन, त्यो बेला पनि म अलि नर्मली थिएँ क्याजुअली थिएँ भने पछि मैले चाहिँ ए हरिवंश भनेर चाहिँ पछि थाहा पाएको थिएँ कि। कति बेर थाहा पाउनु भयो कुराकानी गरेको? बुवाहरूलाई भेटेको बेलुका चाहिँ थाहा भयो हजुर हजुर। अनि मैले बुवाको सिरियल चाहिँ बच्चा बेलामा हेर्थेँ होइन, बुवाको त्यो के सिरियल म हजुरलाई भन्थेँ नि सुर्वेश्वर, सुर्वेश्वरमा बुवाले ठुलो जिब्रो काट्नु भएको थियो नि, म र मेरो दिदी एकदम रोएको थियो कि, त्यसपछि चाहिँ बुवा चाहिँ नेगेटिभ क्यारेक्टर भन्ने पढाइ थियो कि मलाई, अनि त्यहाँबाट हामीले त्यति धेरै ऊ गर्ने थिएन, मेरो भाइ चाहिँ एकदम ठुलो फ्यान थियो अनि त्यसपछि भाइले भनेर चाहिँ थाहा भयो, हामी यति रोएको थियो कि होइन, मेरो दिदीलाई पनि थाहा याद छ कि हामी रोएको थियो नि यो हेरेर भएको थियो कि उहाँको कुरा आएपछि चाहिँ, अनि त्यो ठ्याक्कै अनेस्टली भनिदिनु होइन मनबाट चाहिँ कस्तो फिल भएको थियो हरिवंश आचार्यको फ्यामिलीमा अब जाँदैछु सम्बन्ध जोडिँदैछ भन्दा चाहिँ कस्तो फिल भएको थियो अनेस्टली भनिदिनु? अनेस्टली भन्नु पर्दा चाहिँ मोहितलाई भेट्न आउनु दिँदा चाहिँ म एकदम रोएको थिएँ होइन, अनि जसले कुरा ल्याउनु भएको थियो होइन, म पढ्दै थिएँ नि 4th इयरमा थिएँ भने, अनि त्यहाँबाट अब भेट्नुपर्ने भेट्नुपर्ने कुरा निस्कियो होइन, अनि त्यहाँ त अब अहिले बिहा गर्ने भन्ने कुरामा चाहिँ रोएको थिएँ, अनि म चाहिँ उहाँहरू अब एकदम हाइफाई अब सेलिब्रिटी भनेपछि हामीले टिभीमा जे देख्छ त्यही हुन्छ नि त होइन, अनि त्यसमा चाहिँ त्यो सिचुएसनमा चाहिँ ढल्न एकदम गाह्रो हुन्छ होला भन्नेमा एकदम स्ट्रेस थियो, तर उहाँलाई भेटेको छ मलाई त्यस्तो केही लागेन होइन, अनि मैले हुन्छ आफैले भनेको कि कसैको दबाब दिन
अनि यता ससुरा बुवालाई फर्स्ट टाइम भेट्दा चाहिँ कस्तो लागेको थियो? जस्तै अब टिभीमा हेरिरहेको मान्छे होइन, अब उहाँ त ससुरा बुवा, त्यो डर कतिको थियो कि त साथी कतिको भइदिनु भयो उहाँ त थोरै क्लियर गरिदिनु। घरमा सबसे धेरै इजी केही भन्न चाहिँ बुवा हो, बरु मोहितलाई गाह्रो हुन्छ, बुवालाई गाह्रो हुँदैन के भन्नु पर्यो भने होइन। अनि मेरो फ्यामिली चाहिँ यस्तो छ कि होइन, बरु म अलिकति चिडचिड हुन्छु होला, उहाँहरू कोही पनि त्यस्तो हुनुहुन्न कि सबैले बुझिदिनुहुन्छ कि, अब ब्लेस भनौँ न। मेरो चाहिँ माइतपट्टि पनि होइन, माई चाहिँ सबैले अलिकति बुझिदिने कुरा ल यसलाई यसले यो भन्यो गरिदिउँ भन्ने, यहाँ पनि त्यस्तै नै छ कि। त्यही भएर पनि मेरो यो क्लिनिक चाहिँ अब दुवै फ्यामिलीको इक्वल सपोर्टमा खोल्यो। अनि इनिसियली सुरु गर्ने ल क्लिनिक खोल भनेर स्टार्ट गर्ने चाहिँ हाम्रो मम्मी हजुर उहाँले गरेको है, मैले भनेको थिएँ। हाउसहोल्डमा हुन्छ नि अब जस्तो किचनको कुरामा चाहिँ कतिको हुन्छ नि सासूबुहारीको हेल्प यताउति, अब हजुरले क्लिनिक पनि सम्हाल्नु पऱ्यो, घर पनि सम्हाल्नु पऱ्यो, सँगसँगै बच्चा होइन। अनि हजुरले कतिको त्यो कुरामा चाहिँ कतिको हेल्प गर्नुहुन्छ उनीहरू कहाँ होइन, यत्रो प्रोफेसनल मान्छे पढ तिमीहरू होइन, तिमीहरू गर्ने बेला छ, यो त ठिकै छ नि, हामी छँदैछौँ नि होइन, यसलाई धेरै इम्पोर्टेन्ट नदेऊ छोरी होइन, सबैले सबैले मैले सायद अहिले त मैले टाइमै दिएको छैन मेरो छोरीलाई होइन, अब एक महिना चाहिँ यहीमा रस भइरहेको थियो, अब त्यही पनि उसले त्यो नेस्ट्रे र पिर गर्ने त्यस्तो छैन कि, उहाँहरूले सबैले इक्वेली हेरिदिनुहुन्छ। त्यही भएर मैले भने त ब्लेस छु भनेर, त्यो चाहिँ साँच्ची नै हो। अब हजुरको मम्मी डेडीलाई पनि बोलाइदिनु होला होइन, यहाँ फ्रेममा सँगै राख्नु। र सँगसँगै यति बेला चाहिँ डक्टर बिन्दु थापाको मम्मी बुवा पनि हुनुहुन्छ, यानि कि हरिवंश सरको सम्धि सम्धि नहुनु पऱ्यो होइन। हजुर यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ, धन्यवाद। हजुर एउटा छोरी पनि हुनुहुन्छ बिन्दुजीकै र मोहितजीको छोरी हुनुहुन्छ कस्तो फिल भइरहेको छ आज छोरीले होइन, यति ठुलो क्लिनिक खोल्नु भयो र सपना पुरा गर्नुभयो आफ्नो छोरीले होइन, के भन्न चाहनुहुन्छ मम्मीबाट स्टार्ट गरेर? म अब छोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, काम गर्नले एकदम भोग जागोस्, काम धेरै गरोस्, राम्रो गरोस्, सबैलाई खुसी पार्न सकोस् छोरीले, त्यति नै भन्छु, के भन्नु अरू छ बाबालाई सोध्न चाहे। पक्कै पनि एकदमै हामीलाई एउटा यो प्राउड मुमेन्टको रूपमा लिएको छ, र यस्तै गरी हामीहरूले अहिले जुन भाष्य निर्माण भएको छ हामीले के पनि गर्न सक्दैनौँ, हामी सानो ठुलो काम होइन, बरु सजिलो काम खोजेर हिँड्नुपर्छ भन्ने जुन अवस्था छ त्यसलाई चिरेको छ जस्तो मैले अनुभूत गरेको छु। हजुर त सिनियर पत्रकार पनि हुनुहुन्छ होइन, जस्तै त हुन्छ नि आफ्नो बेलाको पत्रकारिताको यात्रामा चाहिँ हुन्छ नि हजुरले आफ्नो सम्धि यानि कि हरिवंश सरको समाचारहरू चाहिँ कतिको सङ्कलन गर्न हिँड्नुभयो? वास्तवमा एकदम यहाँले राम्रो मेमोरी गर्नुभयो, विभिन्न ठाउँमा जानुहुन्थ्यो, उहाँहरूले पर्सनहरू गर्दाखेरि चाहिँ मतलब एउटा महजोडी आउँदैछ भनेर भनेपछि हामी वेटिङमा बस्थ्यौँ होइन, वेटिङमै हुन्थ्यौँ, र अनि कतिपय ठाउँमा जाँदाखेरि इन्टरभ्यू लिनको लागि पनि केही न केही त्यो बेलामा अहिले जति थियो त्यो बेलामा अहिले त इलेक्ट्रोनिक मिडियाहरूले विभिन्न ठाउँमा सजिलोसँगले सहज एक्सेस छ होइन, र त्यो बेलामा त कम्तीमा क्यामराभित्र अनुबन्धन गरेपछि यो मैले मात्र गरेको र मेरो मात्र आउँछ भन्ने जुन एउटा त्यो परिस्थिति थियो, त्यो परिस्थितिमा त्यो अनुहारलाई क्याप गरेर केही कुराहरू लिएर चाहिँ हामीले मतलब यो जनतासम्म देखाउन सक्यो भनेदेखि एउटा उपलब्धि हुन्छ भनेर हामी धेरै त्यो क्षण चाहिँ हामीले धेरै चाहिँ अनुभूति गरेका छौँ, धेरै ठाउँमा हामी कुरेका छौँ होइन। वास्तवमा आज सँगै बसेर उहाँहरूसँग धेरै एउटा कुरा साट्न पाउँदा चाहिँ एकदम गर्व महसुस हुन्छ। त्यति बेला यहाँहरूको चिनजान थियो कि थिएन, पत्रकार र कलाकारको त्यो चिनजान थियो कि थिएन? त्यो बेलामा मैले उहाँलाई भाइ भन्थेँ, के छ भाइ भन्थेँ होइन, मोहन अलि जुनियरै हो उमेरमा, अनि तर अब सम्झिनु भएपछि त्यो एउटा रेस्पेक्ट हाम्रो एकदम फरक छ, र त्यस कारणले अब हामीले हाम्रो मलाई एउटा अर्को के पनि खुसी लागेको छ भनेदेखि हाम्रो पुर्खौली भनेको हामी काभ्रेबाट आएको हौँ यहाँ होइन, र हाम्रो अहिले पनि पुर्खौली स्थल त्यहाँ छ, र 70 वर्षपछि फेरि मैले काभ्रेमा एउटा घर बनाएँ क्या होइन, अनि त्यसको चाहिँ हामीले काभ्रेमा हामीले अभिभावक पनि हो हाम्रो उहाँहरूको होइन, अनि उहाँहरूको घर र हाम्रो घर चाहिँ त्यही 7-8 किलोमिटर मात्रै डिफ्रेन्स छ होला, अनि त्यो यो सम्बन्ध फेरि त्यहीँ गएर जिल्लामै गएर जोडिनु पनि हाम्रो लागि एउटा गौरवको कुरा हो, र नेपाल टेलिभिजनको बोर्ड अफ डाइरेक्टरमा पनि हुनुहुन्थ्यो, अनि त्यसपछि बोर्ड अफ डाइरेक्टरमा पुगिसकेपछि चाहिँ मैले के छ भाइ भनिनँ।
सर पनि हैन कि अलिकति अलिकति फरक थियो त्यसपछि अब सम्धिजी भएपछि त हाम्रो अब रेस्पेक्ट एकदम उ भइहाल्यो र हामीले एउटा प्रतिष्ठित फ्यामिलीसँग सम्बन्ध जोड्न पायौँ. प्रतिष्ठित भनेको एकदमै ठुलो नाम दाम भन्दा पनि हाम्रो एक सज्जन फ्यामिली भनौँ न र काभ्रे जिल्लाको एउटा उद्यमी अहिले पत्रकारिताबाट अहिले उद्यमशीलतिर अगाडि बढ्नु भएको छ र उहाँहरूसँग सम्बन्ध जुट्यो र त्यसको लागि पनि हामीलाई गौरव लागेको छ. हजुर हजुरहरूलाई चाहिँ पहिलोपटक हुन्छ नि जस्तै उहाँको परिवारबाट चाहिँ यसरी कुरा आएको छ है छोरीको लागि भन्दा चाहिँ त्यति बेला चाहिँ होइन अब हरिवंश आचार्य भने चाहिँ अलिकति हाई प्रोफाइल सेलिब्रिटी हो के गर्ने होला भन्ने त्यो अलमल भयो कि भएन. अलमल भन्दा पनि वास्तवमा बिन्दु चाहिँ पढ्दै थियो होइन, पढ्दै भएपछि अहिले बिहा गर्ने सिचुएसन छैन होला भन्ने पनि लागिरहेको थियो होइन. तर पनि अब कुरा आउने क्रममा उसको दिदी अब दिदी पनि अहिले मलाई प्राउड अर्को पनि एउटा यहाँ क्रममा भन्छु. वास्तवमा मेरो तिनजना बच्चाहरूमा अहिले तिनैजना सानो तिनो जेसुकै पनि तिनैजना नेपालमै बसेर व्यापार गरेर दुई चार पैसा भयो भने कमाउने रोजीरोटीहरूलाई पनि दिने आफूले पनि केही गरौँ भन्ने जुन चमर गरेको यसको लागि पनि म आफूलाई एकदम अहिले गर्व ठान्छु होइन. र सँगसँगै यहाँले भने जस्तै वास्तवमा त्यो इन्दुले अहिले बिन्दुले यो बिन्दुले चाहिँ त्यो बिहा गर्ने सन्दर्भमा त्यहाँ केएमसीमा पढिरहँदाखेरि होइन अब अहिले बिहा नगर्ने कि गर्ने कन्फ्युजन त थियो तर पनि अब हामीले ज्वाइँ भेटेपछि छोड्न सकेनौँ. कस्तो इम्प्रेसन पार्नु भएको थियो सबैजना मक्क हुँदो रहेछ फर्स्ट भेट्यो उहाँ पनि एकदम हाँसेर आउनु भएको थियो एकदमै राम्रो भन्नुहुन्छ एकदमै नै होइन म जे हो मैले त्यही कुरा गरेको थिएँ सबै कुरा खुलस्त गरेको थिएँ अब ठिक छ मलाई मन पराइदिनु पहिलो भेटमा डर लागेको थियो हल्का हुन्छ नि ला के भन्ने होला कसरी जज गर्नु डर लागेको थिएन डर लाग्न पर्ने कुरै थिएन नि त्यस्तो नर्भस थिएँ रमाइलो भेटघाट भएको रहेछ हजुर. र पहिलोपटक यहाँहरूको भेटघाट हुँदा चाहिँ कस्तो अनुभव भएको थियो त्यति बेला चाहिँ होइन यसो वास्तवमा उहाँहरूलाई हामीले पर्दामा पनि देखिरहेको सधैँभरि भेटी पनि रहेको होइन. फेरि अर्को कुरा मिडियामा लगिसकेपछि एउटा युज टु हुने अनि को कस्तो भन्ने त्यो फिलै नआउने रहेछ. एउटा सम्बन्ध जस्तो एउटा यो फलानो एउटा प्रोफाइलको मानिस हो भन्ने त लाग्छ होइन. तर पनि विभिन्न प्रोफाइलको मान्छेहरूसँग कुरा गरिरहेको कारणले गर्दाखेरि चाहिँ नर्मल रूपले एउटा राम्रो एउटा प्रतिष्ठित एउटा अलिकति यहाँ देशले चाहेको रुचाएको व्यक्तिसँग कुरा भयो भन्ने किसिमको अनुभव हुने त स्वाभाविकै हो. हजुरलाई चाहिँ होइन सम्झी त हो तर पत्रकार पनि हो है भनेर डर थियो कि म सबै पत्रकारसँग कहाँ डराउँछु र पत्रकारिता नभएको भएदेखि त समाज यति ओपन हुँदै हुँदैन थियो नि. जसले पित्त पत्रिका गर्छ नि त्यो मान्छेसँग मात्रै डराउनु पर्ने हो. त्यस्तो मान्छे धेरै थोरै छन् र थोरै मान्छेको अलिक बढी कुरा सुन्छ फेरि मान्छेले. समाज नै अलिकति त्यतापट्टि मोडिँदै गएको छ अहिले होइन. र पत्रकारिता भनेको एउटा संसारकै एउटा प्रतिष्ठित पेसा हो र आफ्नो ज्यान बाजी लगाएर काम गर्ने पेसा हो. र अहिले जुन हामीले परिवर्तन भएको छ होइन त्यो परिवर्तनलाई अब राम्रो भन्ने कि नराम्रो भन्ने राम्रै भन्नुपर्छ मेरो विचारमा. किनभनेदेखि मान्छे प्रगतिशील मान्छे हो मान्छे भनेको र त्यो चिज परिवर्तनमा ल्याउनको लागि पत्रकारिताले धेरै ठुलो रोल गरेको छ र अब परिवर्तन त भयो र अब भइरहेको चाहिँ वितृष्णा भ्रष्टाचार होइन. व्यवस्था भनेको कहिले पनि गलत हुँदैन. व्यवस्था भनेको जहिले पनि राम्रो हुन्छ. त्यसलाई सञ्चालक गर्ने सञ्चालकहरू चाहिँ खराब हुन सक्छन् र त्यसको लागि चाहिँ अब पत्रकारिताले चाहिँ फेरि एकचोटि जोरदार आवाज उठाउनु पर्छ र गुटबन्दी पत्रिका त हुनु हुँदैन क्या. आफ्नो पक्षले जे गरे पनि राम्रो र अर्को पक्षले चाहिँ जे गरे पनि नराम्रो भन्ने त्यो पत्रकारिता होइन. त्यो त्यसलाई पित्त पत्रिका भनिन्छ र प्रतिष्ठित चाहिँ पत्रकारिता गर्ने मान्छेसँग सम्बन्ध जोड्न पाउँदाखेरि त खुसी लाग्छ झन् गर्व लाग्छ मलाई. हजुरलाई पनि मैले एक दुईवटा क्वेसन एड गर्न चाहेँ होइन हाम्रो लागि र सारा हुन्छ नि नेपालीहरूको लागि चाहिँ हरिवंश आचार्य सर लेजेन्डै हुनुभयो होइन. त्यसै हजुरको नजरमा चाहिँ सम्धि कस्तो मान्छे हो त्यसै कस्तो नेचरको मान्छे हो उहाँ हजुरले आज राम्रो नेचरको मान्छे हो होइन. अब सरल सबैसँग मिल्ने बच्चासँग नि मिल्ने ठुलासँग नि मिल्ने बुढासँग नि मिल्ने. अब हामीले त अब टिभीहरूमा देखिरहँदाखेरि यस्तो राम्रो मान्छेलाई छोरी दिन पायौँ हाम्रो छोरीको भविष्य नै बन्छ भन्ने लाग्यो बनिरहेको पनि छ होइन. अब जहीँ त्यस्तै सोझो पायौँ होइन. अब धेरै खुसी छौँ हामी यतिको फ्यामिलीमा जोडिन पायौँ होइन. र एकदमै मन परेको उहाँको सिरियलहरू हेरेँ भन्नुभयो होइन एकदम मन परेको चाहिँ कुन सिरियल थियो अलिकति याद छ हजुरलाई धेरै सबै नै राम्रै छ अब कुन भन्ने त्यस्तो अहिले ठ्याक्कै भन्ने आइरहेको छ हजुर. यता यता म्याप त डक्टरलाई सोधौँ न त
डक्टर बुहारीलाई एकदमै मन परेको सिरियल अघि भन्नुभयो होइन, त्यो बाहेक एकदम अहिलेको कति फिल्महरू एकदमै सुपर हिट भयो उहाँको अहिले होइन पछिल्लो समय, एकदम मन परेको पर्फर्मेन्स चाहिँ कुनमा लागेको थियो? शत्रु गते मोहित पनि हुनुहुन्थ्यो, बुवा पनि हुनुहुन्थ्यो, अनि त्यसमा चाहिँ अब त्यो सुटिङको टाइममा म पनि अलिअलि थिएँ, ए यस्तो हुँदो रहेछ भने मैले त्यो टाइममा थाहा पाएको, अनि त्यो फेरि साँच्चै नै एकदमै नै राम्रो छ, मलाई त्यही हो त्यही भनौँ। ओके, र अघि मैले ठ्याक्कै हजुरको मम्मीलाई गरेको क्वेसन मैले हजुरलाई गर्नु चाहिँ होइन, जस्तै हाम्रो लागि उहाँ लेजेन्ड होइन, हजुरको लागि चाहिँ कस्तो मान्छे हो उहाँ? ठ्याक्कै नेचर वाइज बुवा हो, बुवा मायरालाई हेरिदिन्छु है एकछिनमा, मायराले दुई घन्टा बुवालाई यति दुःख दिएछ कि अब म सक्दिनँ भन्नुभएको थियो कि बुवाले, हामी मम्मी र म किचनमा सेल बनाउँदै थियो तिहार ताका, बुवा त थाकेर अनि मेरो छोरी दिन आउनु भएको थियो कि, त्यो सानै थियो नि त त्यो अब एक वर्ष अगाडिको कुरा, अहिले भर्खर दुई वर्ष हुँदैछ, अनि त एकदम सजिलो छ, बुवा मैले भने त अघि न बुवालाई जे भन्नु पनि एकदमै सजिलो छ कि, बुवाले नै भन्नुहुन्न गाह्रै भएपछि अब सक्दिनँ भन्नुहुन्छ त्यही हो सौ भन्दा उहाँको त्यो बुढी मान्छे बनेर खेलेको सिरियल चाहिँ म एकदमै हेर्थेँ कि, दोहोऱ्याइतिर पनि हेरा हेरे गर्ने कि कस्तो सुहाउने होइन त्यो गरेको कि एक्टिङ गरेको अनि हेरा हेरे उहाँको भनेपछि म एउटा केही छुट्याउँदिन हेर्छु होइन, त्यो चाहिँ धेरै बढी मन पराएछ त्यो के म धेरै हेरै गर्थेँ, अहिले पनि बेला बेला पनि फेसबुकबाट हेर्छु। हजुरलाई चाहिँ हुन्छ नि आफन्त जन्ममा कहीँ कतै भेटघाट हुँदा चाहिँ अब तपाईँको सम्धित हरिवंश आचार्य हो नि, हामीलाई पनि यसो भेटाइदिनु फोटो खिचाइदिनु भनेर कतिको रिक्वेस्ट गर्नुहुन्छ? होइन यस्तो फोटो खिचाइदिनु चाहिँ भन्दैनन् होइन, हरिवंशजीको सम्धिनी हो नि उहाँ हुन्छन् कि ठाउँ ठाउँमा चाहिँ, अनि त्यसो भन्छ अनि त्यहाँबाट मलाई चाहिँ अब के गर्ने त्यति बेला चाहिँ कस्तो एकदम गर्व फिल हुन्छ होला होइन, पहिचान भयो है हजुरलाई त्यस्तो हुन्छ? होइन वास्तव यस्तो गर्व हुने त स्वाभाविक कुरा भयो होइन, तर गर्व त हुने स्वाभाविक कुरा भयो तर यो भन्ने कुरै भएन, तर के छ भने जस्तो यस्तो मुद्दने जुन कलाकारहरू हुन्छ खेलाडीहरू हुनुहुन्छ होइन, तर के अरे इलेभेन्थ आवरसम्म पनि एउटा हाइटमा पुगेर पनि गरिरहनु पनि लडिरहनु पनि भिडिरहनु पर्ने होइन, र त्यो भएन भने आफ्नो अस्तित्व नै सकिने जुन सिचुएसन हाम्रो मुलुकको जुन छ होइन, त्यसलाई चाहिँ अब भोलिका दिनहरूमा चाहिँ एउटा हाइटमा पुगिसकेपछि कलाकार होस् या खेलाडी होस् या कुनै पनि क्षेत्रमा त्यो एउटा प्रभुत्व क्षेत्रमा पुगेर एउटा हाइटमा पुगिसकेपछि होइन लेजेन्डको रूपमा पब्लिकले चिनारी दिइसकेपछि चाहिँ कम्तीमा राज्यले पनि त्यसलाई एड्रेस गर्न सक्ने अवस्थाहरू नबन्दाखेरि चाहिँ यो क्षेत्र कलाकारिता खेलाडी लगायत कुनै पनि क्षेत्रमा अरू जेनेरेसनहरूले चाहिँ त्यसमा भविष्य नदेख्ने हुन् कि भन्ने चाहिँ चिन्ता कता कता हो कि जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ। र जहाँ जाँदै होइन मैले फेरि हुन्छ नि हजुरलाई नै सोध्न चाहेँ, डक्टर बिन्दु थापा जस्तै परिवारमा हुन्छ नि पुरै इन्टायर फ्यामिलीमा सबैभन्दा राम्रो दाँत एकदमै हेल्दी एकदमै राम्रो के भन्छ त्यो क्वालिटीको दाँत कसको छ? यहाँ हामी यति मध्ये के मेरै होला मेरो प्रब्लम छ सबैको हेरिसके नि त मैले सबैलाई उपचार गरेको छु त्यही भएर मेरै राम्रो छ। तिमी सेकेन्ड हो फर्स्ट माइरा नातिनीको जहाँ जाँदै मैले सासु मम्मीलाई हुन्छ नि अब क्लिनिकमा हुन्छ नि अब पेसेन्टहरू आउनुको लागि कसरी रिक्वेस्ट गर्नु चाहिँ मैले सासु मम्मीबाटै एन्ड गरेँ ल अब एकदमै सबैलाई भन्छु मेरो बुहारीको क्लिनिक छ ठाउँ समेत मैले सबलाई भनेको छु ए प्रमोसन गरिदिनुपर्छ है मेरो बुहारीको रिलेटिभ कोही त्यहाँ बानेश्वर वरिपरि छ भने पनि भनिदिनु तिमीहरू आउन नपाए पनि भनेर मैले एकदम म त फुल्ली सपोर्ट थ्याङ्क यू सो मच।